नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई च्यानल आफ्टर लङ टाइम आज पनि म फेरि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु र आजको भिडियो चाहिँ मेरो अलिकति डिफ्रेन्ट भ्यूवाला भिडियो हुन गइरहेको छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई iPhone 17 Pro Max अनबक्स गरेर देखाउन जाँदैछु र आज म त्यो फोन लिनको लागि चाहिँ मर्निङ बिहानै उठेर यहाँबाट Darlington, त्यसपछि त्यहाँबाट न्यूक्यासल एन्ड आफ्टर द्याट फेरि न्यूक्यासल ब्याक टु डार्लिङटन एन्ड फाइनली ब्याक टु होम। सो मेरो आजको अल डे चाहिँ जस्ट ट्राभल भएको छ। सो या फाइनल्ली अब आफ्टर लङ टाइम अब फेरि एउटा नयाँ भिडियो बनाएर हालौँ भनेर चाहिँ फेरि आज म तपाईहरुलाई एउटा भिडियो लिएर आइसकेको छु। अल राइट, आजको मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला साथै अनि कृपया मेरो च्यानललाई लाइक शेयर सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला र अब आगामी दिनहरुमा पनि थुप्रै भिडियोहरु बनाएर अवश्य नै आउने छु र या अब ढिलो नगरिकन आजको सिधै नयाँ भिडियोको लागि चाहिँ जाउँ है त। सो आज चाहिँ मसँग छ मैले चाहिँ एउटा यो ट्रिपटाइड प्रो टेलिपडको चाहिँ ट्राइपड लिएर आएको छु व्हिच इज लाइक तपाईहरुलाई यो फोन होल्ड गरेर तपाईको अब टक्क भिडियो अथवा तपाईको लाइक कन्टेन्ट क्रिएसनको लागि चाहिँ एकदमै राम्रो छ। अनि यो चाहिँ तपाईको ब्लुटुथ वाला पनि हो र रिमोट कन्ट्रोल वाला पनि हो। सो तपाई त्यहाँ ब्लुटुथबाट कन्ट्रोल लाइक कनेक्टेड गरेर तपाईहरु अनि यसलाई युज गर्न सक्नुहुन्छ। सो व्हिच इज रियली गुड। सो इफ यु आर लाइक कपल एन्ड अब कोही फोटो खिच्दिने मान्छे छैन भने नि दिस इज द बेस्ट अप्सन हैन। तपाईहरु टक्क लिएर अथवा तपाईको अब आफ्नो भिडियो इफ यु आर लाइक डुइङ कन्टेन्ट क्रिएसन सो दिस इज लाइक गुड अप्सन फर यु। सो यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ ट्राइपड भयो है त। अनि नेक्स्ट चाहिँ मैले आज लिएको छु नेक्स्ट चाहिँ मसँग छ अब यो 20 वाट पावर एडाप्टर which is like मैले चाहिँ त्यो एप्पल स्टोरमा चाहिँ सोधेको थिएँ अनि या सो फर द न्यू फोन which is the like बेस्ट अप्सन भनेको अनि उनीहरूले नै अनि मलाई चाहिँ यो 20 वाटको एडाप्टर इज लाइक रियली फाइन अनि भनेर भने अनि मैले चाहिँ एउटा यो 20 वाटको एप्पलको ओरिजिनल एडाप्टर लिएर आएँ। अनि फाइनल्ली अनि अब मसँग नेक्स्ट प्रोडक्ट छ मेरो चाहिँ यो चाहिँ iPhone 17 Pro Max र यो चाहिँ सिल्भर कलरमा लिएको छु मैले। सो या एन्ड इट लुक्स सो नाइस। सो लेट्स सी इनसाइड हाउ इट लुक्स एक्चुअली। तर अब बाहिर यो चाहिँ बाहिरबाट चाहिँ यस्तो छ ल। अब यसलाई चाहिँ म सिल अनलक गर्छु अनि त्यसपछि तपाईहरुलाई देखाउँछु है त। सो फर्स्टली चाहिँ म चाहिँ यो ट्राइपड अनबक्सिङ गर्न गइरहेको छु हैन। अब यो ट्रिपटाइड प्रो टेलिपडको अब लेट्स सी भित्र चाहिँ कस्तो छ हैन। म तपाईहरुलाई यो खोलेर देखाउँछु है त। सो लेट्स अनसिल दिस वान। यसको चाहिँ यहाँबाट to that tape series. Oh, I'm so bad. Malas, I'm so bad on the unboxing, guys. Tape saying, come. There we go. Yeah, so let's see. This way. Ooh, this looks really good. यसै यस्तरी आउँदो रहेछ टक्कै आउने प्रोडक्टहरु चाहिँ यहाँ देखिहाल्नु भयो। यो चाहिँ एउटा ट्राइपड भयो अनि यो चाहिँ तपाईको होल्डर भयो। अब यसमा चाहिँ तपाई मोबाइलहरु होल्ड गरेर तपाईको चाहिँ यो फिट गरे पछाडी एन्ड इट्स रेडी टु गो। अनि त्यसपछि oh what's it so cute एउटा भयो। I think this is the remote. Yeah. अनि त्यसपछि यसको आफ्नो ग्याजेट्सहरु यो पछि म तपाईलाई यो फिक्स गरेर पनि देखाउँछु है त। सो या सो फाइनल्ली अब ट्राइपड चाहिँ यति नै भइहाल्यो। अब यसको यो यसरी खोले पछाडी चाहिँ यसको लेन्थ पनि अग्लोसम्म बनाउन मिल्छ होला आई थिंक सो। मैले पनि धेरै रिसर्च गर्नुपर्न बाँकी रहेछ यसको लागि चाहिँ। अनि या it looks so nice. So it's after on, so it can be connected to your phone. So अहिलेको लागि चाहिँ यो टर्न अफै हान्दिम होला। There we go, sleep boy. Yeah, so it goes off now. Yeah, अब यति नै भइहाल्यो है त ल। अब नेक्स्ट चाहिँ मेरो म iPhone 17 Pro Max नेक्स्ट टाइम म फोन अनबक्सिङ गर्न जाँदैछु है त। सो अहिलेको लागि चाहिँ
यो भइहाल्यो and after that I'll go with forward. Okay, so अब चाहिँ म मेरो iPhone 17 Pro Max unboxing गर्न गइरहेको छु अनि त्यस पछाडी let's see है how it looks. So प्याकेजिङ चाहिँ मैले अघि पनि देखाइसके प्याकेजिङ चाहिँ यो भइहाल्यो अब यसको फिचर्सहरुको बारेमा त अब तपाईहरु सबै अलरेडी अनलाइनमा सबै अनलाइनमा नै भेटिन्छ so I'm not gonna talk about like all features and everything, so I'm just making small videos. So I'm gonna just unboxing and I just wanna see because like how it looks really. So okay, so I'm gonna start now. There we go. So let's tear up this one. Yes, there we go. The first one silhouette breakdown. यो second one पनि उकाइदियो. Yeah, there you go. Now it comes. Ooh, there we go. It's the silver. ल है त हेर्नुस् है गाइजहरु अब यो चाहिँ oh, and this one is a top one. There we go. So yeah, so finally मेरो हातमा चाहिँ अब 17 Pro Max आइपुगेको छ. And the second thing, oh yeah, so यो चाहिँ अब चार्जरको लागि यो USB केबल आइहाल्ने नै भयो. Yeah. Oh, यसको प्याकेजिङ चाहिँ खतरा हुँदो रहेछ ल यस्तो डेन्जर. मैले पहिला मेरो फोन लिने बेलामा चाहिँ नर्मली नै आएको थियो यसो या यो डिजाइन चाहिँ राम्रो लाग्यो. And second thing, what's in the box? There we go. यो चाहिँ यसको बुक भइहाल्यो. Yeah, so that's everything. Oh, I forgot. So यो पिन पनि छ यहाँ. Pin, cable, and 17 Pro Max है त. So यो three things आउँदो रहेछ बक्समा चाहिँ. So yeah, now I will unbox my charger. There we go. 20-watt adapter. Oh, it sounds like nice seal pack. There we go. Yeah, perfect. यो भइहाल्यो. Okay, so अब यो सर्भर चाहिँ फाल्दियौ बक्सहरु चाहिँ अनि let's turn on है त. It's turning on, guys. So yeah, looks चाहिँ मलाई एकदम राम्रो लाग्यो like अलिकति पहिलाको नर्मल like पहिलाको फोनहरु भन्दा चाहिँ अलिकति डिफरेन्ट लुक्स छ. So it looks so cool. तपाईहरु हेर्न सक्नुहुन्छ. Yes, अब यो अन भइसकेको छ. So let's go with yeah, अब नेपाली ल्याङ्ग्वेज पनि हुनु पर्ने के. हाम्रो नेपालको ल्याङ्ग्वेज चाहिँ छैन. There we go. United Kingdom. Setting language. Yeah, so let's make it default to medium. Continue. So oh, I need to see my Wi-Fi password also.
Yeah, so it's the pulse net. There we go. Yes, so finally internet connected back, and then continue. It may take a few minutes to activate your iPhone. It's all right. Your display उस बाहिर देखेको छैन राम्रोसँग. Okay, adult, setup later, passcode. Don't transfer anything. Oh, this asks for the Apple console. Yes, I'm gonna set up this later. So अब मैले चाहिँ अनबक्सिङ गरि नै सके. अब यही नै भइहाल्यो लुक्सहरु चाहिँ. So yeah, it looks pretty cool. अब यति नै होला आजको भिडियो चाहिँ हैन. So I'm gonna come with like next video. तपाईहरु पनि लिन सक्नुहुन्छ. So यो फीचर्स वाइज र लुक्स वाइज चाहिँ अलि एकदमै एडभान्स. ब्याट्री हेल्थ ब्याकअप पनि एकदम राम्रो छ. अनि त्यसपछि तपाईको यो क्यामेरा भइहाल्यो. अनि कन्टेन्ट क्रिएसनको लागि अब नर्मली पहिलाको जस्तै अब क्यामेरा लेभल चाहिँ यसको अलि अहिले राम्रो छ. अनि त्यसपछि अब ब्याट्री हेल्थ अनि सेकेन्ड लाइक मेन थिङ चाहिँ लाइक एप्पलको फिचर्समा चाहिँ अहिले यो 17 प्रो म्याक्समा र 17 प्रोमा चाहिँ हिटिङ सिस्टमको लागि चाहिँ एउटा त्यो के भन्छ कुल हुन्छ. त्यस्तो धेरै हिट हुँदैन भनेर भनेको छ. अब लेट्स सी हैन इन फ्युचर अब युज गर्ने बेलामा त्यो त थाहा नै भइहाल्छ. सो या सो एभ्रिथिङ. सो यति नै या सो यति भन्दै तपाईहरुको दिन शुभ रहोस्. अनि थ्यांक यू सो मच. अनि सी यु इन माई नेक्स्ट भिडियो है त. बाइ बाइ.